स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट अफ द फ्लोइङ इज स्ट्रङ्गेस्ट अक्सिडाइजिङ भनेको केमा हुन्छ फ्लोरिनमा हुन्छ अनि केमा हुन्छ ओजोनमा हुन्छ यहाँ चाहिँ O3 ओजोनमै हुन्छ ओजोन भनेको अक्सिडाइजिङ एजेन्ट भनेको गेन इलेक्ट्रोन बिङ रिड्युस्ड इट्सेल्फ अनि लिथियम सिजियम भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट लिथियम एन्ड सिजियम भनेको स्ट्रङ्गेस्ट भनेको के भन्छ रिड्युसिङ एजेन्ट भन्छ अक्सिडेसन नम्बर अफ मेटल इन कार्बोनाइल कम्पाउन्डमा अक्सिडेसन नम्बर के भइहाल्छ 0 भइहाल्छ अनि यो रिएक्सन हेर्नुस् यो रिएक्सनमा के छ भन्नाले भनेको x को भ्यालु निकाल्नु छ 2s2O3 के पावर -2 गिव्स s4O6 टु द -2 प्लस x यसमा चाहिँ x को भ्यालु चाहिँ कति भइहाल्छ भनेको x को भ्यालु यसमा भनेको 2 इलेक्ट्रोन भइहाल्छ अनि यस फर रिएक्सन PCl3 प्लस ग्यास छ जसमा चाहिँ क्लोरिन ग्यास छ PCl5 दिन्छ यसमा चाहिँ Kc भनेको कति दिन्छ 250 डिग्री सेल्सियस छ इज 26 त Kp यसमा निकाल्नु पर्ने छ त Kp भनेको Kp इक्वल टु Kc डेल्टा n भइहाल्छ यसको भ्यालु चाहिँ नेगेटिभ भइहाल्छ अनि T टेम्परेचर दिएको छ अनि यसमा चाहिँ भ्यालु राख्दा चाहिँ 0.61 भइहाल्छ 93 को के भइहाल्छ 0.61 भइहाल्छ द pH अफ सोलुसन भनेको 2 ग्राम सोडियम हाइड्रोक्साइड पर लिटर वाटर 2 ग्राम अफ हाइड्रोक्साइड पर लिटर वाटर भनेको 12.7 भइहाल्छ 12.7 भइहाल्छ यसको स्मोक स्मोक इज एन इक्जाम्पल अफ स्मोक भनेको के को इक्जाम्पल छ सोलिड भनेको स्मोक भनेको सोलिड डिस्पर्स्ड इन गेस यसको एलआइडी सोलिड भनेको के डिस्पर्स्ड DSPR डिस्पर्स्ड इन गेस सोलिड भनेको डिस्पर्स्ड इन गेस भनेको अनि FOAM भनेको लिक्विड डिस्पर्स्ड इन मतलब हेर्नुस् सो स्मोक भनेको कोलोइड भइहाल्छ जुनमा सोलिड डिस्पर्स्ड इन गेस FOAM भनेको गेस डिस्पर्स्ड इन लिक्विड फोम भनेको GS गेस डिस्पर्स्ड इन लिक्विड रबर भनेको गेस डिस्पर्स्ड इन सोलिड रबर भनेको गेस डिस्पर्स्ड इन सोलिड केरोसिन भनेको केरोसिन हैन एरोसेल AEROSOL एरोसेल भनेको लिक्विड डिस्पर्स इन सोलिड भइहाल्छ अनि यहाँ हेर्नुस् इमल्सन भनेको कोलोइडियल एन्ड डिस्पर्सन बोथ आर लिक्विड इमल्सनमा के भइहाल्छ कोलोइडियल एन्ड डिस्पर्सन दुईटै भनेको लिक्विड भइहाल्छ एक्सेस अफ इलेक्ट्रोलाइट एडेड टु कोलोइड इज कोएगुलेटेड भइहाल्छ पर्पल इन केसियस इज कोलोइडियल सोल्युसन सब गेस भइहाल्छ अनि यहाँ हेर्नुस् जिप्स फ्री इनर्जीमा G डेल्टा इन्थाल्पी S एन्ड इन्ट्रोपी S इज रिलेटेड टु वान अनदर भनेको केमा भइहाल्छ डेल्टा G इक्वल टु के भन्छ H माइनस TS हेल्मिन्थमा यो नै भन्छ अनि एमाउन्ट अफ इनर्जी एभाइलेबल फर डुइङ वर्क भनेको के भन्छ जिप्स फ्री इनर्जी भनेको के हो एमाउन्ट अफ इनर्जी एभाइलेबल फर डुइङ युजफुल वर्क एमाउन्ट अफ इनर्जी एभाइलेबल फर डुइङ युजफुल वर्क भइहाल्छ अनि 6 ग्राम अफ कार्बन इज कम्प्लिटली बर्न अ लार्ज एक्सेस अफ अक्सिजन द भोल्युम इन लिटर अफ CO2 भनेको एट STP कति भइहाल्छ एट STP 11.2 भइहाल्छ हेर्नुस् हाइड्रोजन क्यान नट बी अब्टेन्ड बाई हाइड्रोजन चाहिँ केबाट सबभन्दा पहिला एब्टेन हुन्छ हाइड्रोजन भनेको एब्टेन हुन्छ जेडिएन एन्ड डिल H2SO4 म्याग्नेसियम प्लस H2SO4 म्याग्नेसियम प्लस H2O यो सबैबाट हाइड्रोजन चाहिँ भनेको अब्टेन हुन्छ हाइड्रोजन भनेको नअब्टेन हुनु भनेको जेडिएन प्लस डिल HNO3 बाट अब्टेन हुँदैन N2O अब्टेन हुन्छ जेडिएन प्लस डिल HNO3 बाट N2O भनेको नाइट्रस अक्साइड भनेको लाफिङ ग्यास अब्टेन हुन्छ ओन्ली म्याग्नेसियम एन्ड म्याङ्गनिज लिबरेटेड H2 फ्रम डिल HNO3 हुन्छ द नन रिएक्टिभ अफ क्लोरिन एटम इन CH2 CH अनि Cl इज भनेको के को कारणले हुन्छ रिजोनेन्स स्टेबिलाइजेसनको कारण हुन्छ अनि रिजोनेन्स ड्यू टु डिलोकलाइजेसन अफ इलेक्ट्रोन भइहाल्छ डाइपोल मोमेन्ट भनेको म्यूले के भन्छ चार्ज इन्टु डिस्टेन्स भइहाल्छ अनि अर्डर के भइहाल्छ डाइपोल मोमेन्टको 10⁻18 ESU और CM और dy भइहाल्छ टियर ग्यास भनेको के हो टियर ग्यास भनेको क्लोरोपिक्रिन भइहाल्छ अनि क्लोरोपिक्रिन भनेको CCl3NO2 भनेको क्लोरोपिक्रिन भनेको केले हेर्नुस् CH3Cl प्लस कङ्के HNO3 लाई बाट अब्टेन हुन्छ CCl3 प्लस NO2 प्लस CH2 भइहाल्छ अनि टियर ग्यास भनेको टियर ग्यास इज भनेको क्लोरोपिक्रिन प्लस मतलब क्लोरोपिक्रिन पनि हुन्छ NH3 ग्यास पनि हुन्छ PHENaCyl फेनाकाइल क्लोराइड पनि हुन्छ फेनाकाइल क्लोराइड भनेको के हो C6H5CO CH2Cl भइहाल्छ फेनाकाइल क्लोराइड भनेको
C6H5COCH2Cl इज अल्सो अ ल्याक्रिमेटरी सब्सटेन्स इन टियर सेल ल्याक्रिमेटरी सब्सटेन्स भेल्छ त्यो पनि हुन्छ अनि बेन्जोइल BNZOIL बेन्जोइल क्लोराइड पनि हुन्छ अनि क्लोरेटोन भनेको के भन्छ C बीचमा अनि तीनटै साइडमा दुईटा साइडमा CH3 अनि एउटामा CCl3 अनि एउटामा OH भइहाल्छ हाइप्नोटिक एजेन्ट भन्छ हाइप्नोटिक एजेन्ट केलाई भन्छ क्लोरेटोनलाई भन्छ अनि हेर्नुस् अनि यहाँ के छ अल्कोहल पोइजनिङ अकर्स ड्यू टु द प्रेजेन्स अफ मिथाइल अल्कोहल मिथेनल एसिटोन पाइरिडिन योहरूको कारणले गर्दा हुन्छ भनेको मिथाइल अल्कोहल एसिटोन पाइरिडिन और मिथाइल अल्कोहलको कारणले अल्कोहल पोइजनिङ अकर ड्यू टु द प्रेजेन्स अफ यसको कारण हुन्छ यो सबै चाहिँ के हो डिनेचुरेटेड अल्कोहल हो इथाइल अल्कोहल भनेको के हो कमेन्सियल स्केल हो इथाइल अल्कोहल भनेको कमेन्सियल स्केल भइहाल्छ अनि पावर अल्कोहल भनेको मिक्स अफ 75% पेट्रोल पावर अल्कोहलमा 75% पेट्रोल हुन्छ अनि 25% इथेनोल फर द युजफुल अफ फ्युल भइहाल्छ युजफुल अफ के भइहाल्छ फ्युल भइहाल्छ द कम्पाउन्ड बी formed in the following sequence of reactions भनेको CH3 CH2 CH2OH अनि PCl5 gives alcoholic NaOH आउने बित्तिकै के भइहाल्छ प्रोपिन अल्कोहलिक NaOH मा के भइहाल्छ प्रोपिन अल्काइल हेलाइड हाइड्रोलाइज्ड विथ अल्काइल हेलाइड केले हाइड्रोलाइज्ड हुन्छ अल्काइल हेलाइड हाइड्रोलाइज्ड विथ एक्वस NaOH भनेको गिव्स अल्कोहल अनि अल्कोहलिक NaOH भनेको डिहाइड्रेटेड एन्ड गिव्स अल्किन भइहाल्छ ALK अल्किन भइहाल्छ अनि मिथाइल आइसोसाइनाइड व्हिच किल्ड थाउजन्ड अफ पिपल इन भोपालमा चाहिँ मिथाइल आइसोसाइनाइड भनेको धेरैजनालाई मतलब मृत्यु गरिदियो भोपाल भनेको CH3CNO भइहाल्छ यो चाहिँ पोइजनस ग्यास हो CH3CNO भइहाल्छ इज प्रिपेयर्ड फर द रिएक्सन कुन रिएक्सनले चाहिँ बनेको हुन्छ यो भोपाल ग्यास भनेको बनेको हुन्छ CH3NH2 plus COCl CH3NH2 plus FULLEREN फ्लुरिन FULLEREN फ्लुरिन भनेको के फ्लुरिनलाई के भन्छ BUCQI बक्की बल भन्छ फ्लुरिन भनेको बक्की बल भनेको एलोट्रोप अफ कार्बन भइहाल्छ फ्लुरिन भनेको बक्की बल भनेको के भइहाल्छ एलोट्रोप अफ कार्बन भइहाल्छ अनि कार्बन भनेको sp2 हाइब्रिडाइजेसन हुन्छ अनि हेर्नुस् एलोट्रोप अफ कार्बन भनेको के भइहाल्छ डायमन्ड एन्ड ग्राफाइट भन्छ ग्राफाइट भनेको PLUM प्लुम्बागो अफ BLAC के ब्ल्याक लिड प्लुम्बागो अफ के भइहाल्छ ब्ल्याक BLAC के ब्ल्याक भनेको LED लिड भइहाल्छ ब्ल्याक भनेको लिड भइहाल्छ अनि डायमन्ड अनि ग्राफाइट हेर्नुस् डायमन्ड भनेको 3 डाइमेन्सनल भइहाल्छ sp3 हाइब्रिडाइजेसन भन्छ अनि प्युरेस्ट फर्म अफ कार्बन भइहाल्छ डायमन्ड भनेको के हो 3 डाइमेन्सनल sp3 हाइब्रिडाइजेसन अनि प्युरेस्ट फर्म अफ कार्बन भइहाल्छ ग्राफाइट भनेको के हो थर्मोडायनामिकली भनेको मोस्ट स्टेबल भइहाल्छ ग्राफाइट भनेको थर्मोडायनामिकली भनेको मोस्ट स्टेबल भइहाल्छ 2 डाइमेन्सनल शीट अफ पेपर भइहाल्छ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी ड्यू टु मोबाइल इलेक्ट्रोनको कारणले ग्राफाइट भनेको गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भइहाल्छ अनि यसमा चाहिँ कोभ्यालेन्ट एन्ड भेन्डरवाल दुईटै फोर्स हुन्छ कोभ्यालेन्ट एन्ड के भन्छ रे भेन्डरवाल दुईटै फोर्स हुन्छ मतलब यहाँ हेर्नुस् कोभ्यालेन्ट सोलिड ब्याड कन्डक्टर भइहाल्छ कोभ्यालेन्ट सोलिड भनेको के भन्छ ब्याड कन्डक्टर भइहाल्छ एउटा ग्राफाइट मात्र जुन चाहिँ गुड कन्डक्टर हुन्छ के यो चाहिँ हामीलाई याद राख्नुपर्ने हुन्छ यहाँ XEF4 भनेको के भइहाल्छ प्लानर भइहाल्छ XEF4 भनेको प्लानर भइहाल्छ अ सोलिड क्रिस्टल मेल्ट ओभर 100 डिग्री सेल्सियस बट इट डज नट कन्डक्ट इभन इन मोल्टेन स्यान्ड के भन्छ मोल्टेन मास भनेको कोभ्यालेन्ट क्रिस्टल भइहाल्छ अब यहाँ नोबेल गेसको चारवटै एकदमै राम्रो यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ नोबेल एलिमेन्ट इज युज्ड इन द ट्रिटमेन्ट अफ क्यान्सर के भइहाल्छ क्यान्सर भइहाल्छ यसमा चाहिँ सबभन्दा हिलियम भनेको हिनाले हिलियमलाई हामी बुझ्छौँ त्यो हिलियममा के हुन्छ युज्ड एज ब्रिथिङ मिक्सचर और अक्सिजन डाइल्युटेड भइहाल्छ भने बाई सी डिप डाइभर इन्स्टेड एयर लेस सोलुबल इन ब्लड देन नाइट्रोजन अनि मिक्सचर अफ O2 एन्ड हिलियम ट्रिटमेन्ट अफ के भइहाल्छ अस्थमा भइहाल्छ हिलियम भयो अब चाहिँ नियनमा के हुन्छ बोटानिकल गार्डन एन्ड ग्रीन हाउस भइहाल्छ लाइटिङ युज इन एडभर्टाइजिङ कलर भनेको सबै नियनमा भइहाल्छ आर्गनमा हेर्नुहोस् अब आर्गन भनेको फिलिङ इलेक्ट्रिक बल्ब एन्ड केडेसेन्ट केडेसेन्ट ल्याम्प भइहाल्छ फिलिङ इलेक्ट्रिक बल्ब एन्ड केडेसेन्ट ल्याम्प भइहाल्छ जियोगर काउन्ट ट्युब भइहाल्छ अनि थर्मियोनिक ट्युब भइहाल्छ जियोर्गनाइट भइहाल्छ अनि थर्मियोनिक ट्युब भइहाल्छ
अनि चाहिँ क्रिप्टन क्रिप्टन भनेको क्रिप्टन के आर क्रिप्टन भनेको के हुन्छ लाइट इन एयरपोर्ट भनेको लाइटमा भइहाल्छ। अनि एक्सरे भनेको फोटोग्राफीको लागि भइहाल्छ। अनि रेडन भनेको रेडियोग्राफी क्यान्सर भनेको साइन्टिफिक रिसर्च अर रेडियो एक्टिभमा यो चाहिँ युज भइहाल्छ। अब चाहिँ हेर्नुहोस् विच एमङ द फ्लोइङ इज फोटोग्राफीमा हाइपो भइहाल्छ जुन चाहिँ Na2S2O3.5H2 भइहाल्छ। हाइपो भनेको डिजल्भ इन AgBr एन्ड युज इन फोटोग्राफी भइहाल्छ। विच वान अफ द फ्लोइङ इज हाइब्रिड इज नन कम्बुस्टेबलमा नाना पार्टिकल अक्सर सब बिमारमा मतलब नाना पार्टिकल अक्सर सब बिमार छ। नाइट्रोजन फ्यामिलीको सबभन्दा सुरुको जुन हुन्छ नि एन भनेको त्यही भइहाल्छ NH3 भइहाल्छ। स्टेबिलिटी अर्डर भनेको यो नै हो नाइट्रोजन फ्यामिलीको। हिट अफ फर्मेसनमा C छ H2 छ एन्ड C6H6 छ। कति छ 72.11 छ 11 छ -79 छ अनि 680 क्यालोरी पर मोल छ। द हिट अफ फर्मेसन अफ C6H6 को हिट अफ फर्मेसनको +10.3 kcal पर मोल भइहाल्छ। सिम्पल एमिनो एसिड भनेको ग्लाइसिन भइहाल्छ जुन नन एसेन्सियल एमिनो एसिड छ। अनि मोस्ट कम्प्लेक्स भनेको ट्रिप्टोफेन भइहाल्छ जुन चाहिँ टोडिन रिङ टोडिन भनेको के भइहाल्छ रिङ भइहाल्छ। अनि डिक्रिजिङ अर्डर अफ आयोनाइजिङ पोटेन्सियल भनेको के भन्छ आयोनाइजिङ पोटेन्सियल इज इन्भर्सली प्रोपोर्सन टु द साइज घट्छ भने आयोनाइजिङ पोटेन्सियल बढ्छ। अनि यसमा चाहिँ के हुन्छ नियन क्लोरिन फोस्फोरस सल्फर म्याग्नेसियम अनि के भन्छ रे अल्मुनियम हुन्छ। स्टेबल कन्फिगुरेसन भनेको के हुन्छ स्टेबल कन्फिगुरेसन भनेको P6 D10 P3 D5 भइहाल्छ। पेनिट्रेटिङ पावर पेनिट्रेटिङ इफेक्ट भनेको सेप अफ अर्बिटलमा भइहाल्छ जुन NS NP ND NF भनेको SPDF मा गइहाल्छ पेनिट्रेटिङ इफेक्ट। न्युक्लियोफिलिसिटी इज मोस्ट फेवर्ड बाई मोस्ट भनेको FAROURED मोस्ट फेवर्ड बाई न्युक्लियोफिलिसिटी इज मोस्ट के भन्छ रे फेवर्ड बाई HCHO भइहाल्छ। अनि स्क्रिनिङ इफेक्ट भनेको मल्टिपल इलेक्ट्रोन अर्बिट भनेको डिक्रिजेज एज SPDF मा डिक्रिज भइहाल्छ। न्युक्लियोफिलिक एडिसन रिएक्सन NAR भनेको कार्बोनाइल कम्पाउन्ड भइहाल्छ। अल्डेहाइड मोर रिएक्टिभ भइहाल्छ। एल्डेहाइड भनेको मोर के भइहाल्छ रिएक्टिभ भइहाल्छ।